So hello guys, welcome back to our channel David Kush. And आज चाहिँ vlog चाहिँ के छ भने चाहिँ आज मैले स्टार्ट गर्दैछु हैन. सो तपाईहरुले चाहिँ थम्बनेल देखेर याद पाइसक्नु भयो होला कि हामीले के को बारेमा vlog गर्दैछ भनेर. सो vlog चाहिँ आज मैले स्टार्ट गरेको छु. कुश चाहिँ उपर मलाई हेरिरहेको छ हैन. के भन्न चाहन्छु भने चाहिँ आज 10 तारिक हो हैन. अनि 10 तारिक कुन चाहिँ महिना भयो? मार्च सरी हैन. मलाई अलिकति के गर्नु म्याटर्निटीमा बसेर मलाई कुन डे अब कुन चाहिँ महिना भनेर अलिकति बिर्सिन्छु हो. सो आज मार्च 10 तारिक हो. आज हाम्रो पुच्चु चाहिँ 2 महिना पुग्छ नि त. सो 2 मन्थ पुग्यो. आज हेर्दा नानी पनि यति छिटो बढिसक्यो हैन गाइस. सो हामी चाहिँ के गर्दैछ भने आज 2 महिना भएको खुसियालीमा चाहिँ हाम्रो पवाकर भाइलाई पनि हाल्नु भनिदिनुहोस् हैन. अन्त 2 महिना पुगेको खुसियालीमा चाहिँ हामी चाहिँ पवाकरलाई चाहिँ ड्रप गर्नु गइरहेको छ. सो घर हैन. सो घर चाहिँ अहिले पाकिम हो नि त. अन्त उसलाई ड्रप गर्दा साथमै हामी पनि सबैजना 2 महिना पनि पुग्यो. अन्त गाडीमा पनि यसो बसेर यसो ट्राभल गरौँ न भनेर अब नयाँ गाडीमा हैन सबैजना चाहिँ घुम्नु गएको. रम्फूसम्म उसलाई ड्रप गरिदिन्छ. हुँदैछ है रेकर्ड हुँदैछ हैन. रम्फूसम्म हामी उसलाई ड्रप गरेर हामी सबैजना चाहिँ यसो हुन्छ नि कहीँ कतै अब के स्पेसली अब नानीको बाउले के दिन्छ कि ट्रिट भनेर हामी त्यही आशामा गइरहेको छौँ. सो हेर्दै गर्नु साँझको भ्लग हैन. पुच्चु चाहिँ यहाँ छ फिलहाल प्रीतिकासँग उसको फुप्पूसँग हो. यहाँनिर मैले मजाले रेडी गरिदिएको छु पुच्चुलाई. कस्तो छ अहिले मजाले देखाउँछु पुच्चु पनि कत्रो भयो के भयो. तपाईँहरूले अपडेट मागिरहनु भएको थियो हैन. सो तपाईँहरूले चाहिँ आज मेबी अब यो भ्लग चाहिँ नानीकै बारेमै हुन्छ. अन्त सबैजना हामी गेट टुगेदर गरेको हुन्छ हो. सो हेर्दै गरिदिनुहोस्. हाम्रो नयाँ गाडी पनि हेर्नुहोस्. यहाँ छ पुच्चुको बाउ चाहिँ. यहाँनिर हाम्रो भाउजू हुनुहुन्छ. हेलो भाउजू. हेलो. भाउजूको पनि यहाँनिर निकै बुढी ए पुच्चुको पनि बहिनी हुन्छ कि भाइ हुन्छ हो. पुच्चुको पनि यहाँ साथी आउन आँटेको छ. ल यहाँनिर छ बाउ एकदम बिजी मान्छे. बडा उयो भित्र हुनुहुन्छ हो. बडाले ड्राइभ गर्नुहुन्छ. लु बडा त सेम पुच्चु जस्तो छ. यहाँ हेरिदिनुहोस् पुच्चुकै बडा हो यो चाहिँ. लु फुपू जस्तो पनि छ. फुपू जस्तो पनि छ. ल सबैजना बसेर चाहिँ अब मिक्स हो भाइ. सो अहिले तपाईँहरूलाई एकछिनमा भेट्छ होला. तबसम्म चाहिँ हेर्दै गर्नुहोस् यो भ्लग. बोय few moments later. So यो गाइज हामी चाहिँ अहिले हाम्रो सिरवानीको फाटकबाट बाइपास भइसकेको छौँ. र हामी कहाँ गएको भन्दाखेरि बडा भनिदिनुहोस् त्यसो. रम्फू गएको डोमिनोज पिज्जा के को लागि. डोमिनोज पिज्जा खानु. अब डोमिनोज पिज्जा भनेर त खानै गएको नि हो. पुच्चु 2 मन्थ्स पुगेकोले गर्दा आज चाहिँ भाइ 2 मन्थ्सको हामी सेलिब्रेसनको लागि गएको. हाम्रो द किङ द काइरव छेत्री चाहिँ आज 2 मन्थ्स पुग्नु. आम सरी काइरव चाहिँ आज टक्कै 2 मन्थ्स पुग्यो होइन गाइस. सो 2 मन्थ्स पुगेको खुसियाली मनाउनु चाहिँ हामी आज रम्फू जाँदै गरेको. प्लस भाइ आज घर जाँदैछ उसको डकुमेन्टेसनले होइन. यो आज घर जाँदैछु. एनिथिङ यु वान्ट टु सेयर यत्रो महिनामा? मजा आयो मेरो दासित हो. अन्त म मेरो पुच्चुलाई चाहिँ हेभी मिस गर्छु. 3 दिनको लागि मात्रै गएको तर. अन्त मेरो भाउजू मेरो प्यारो भाउजूलाई मिस गर्छु हो. मेरो प्यारो दालाई पनि मिस गर्छु. मेरो प्यारो दिदीलाई सबलाई मिस गर्छु होइन. त्यही हो. द्याट्स इट. थ्याङ्क यू. ए हजुर होइन एकछिन हाम्रो चाहिँ तपाईँलाई गाडी देखाउँछु होइन. अब खुसी भनौँ न है. अब गाडी एकदमै कम्फर्टेबल हुन्छ नि त. इनोभा त यादै छ सबैलाई होइन. तर अब आफ्नो गाडीमा बस्नु भन्ने चाहिँ मजै अर्को रहेछ होइन गाइस. अब हेर्नुहोस् होइन यस्तो एसी तापेर एकदम आराम. आफ्नो भनेको आफ्नै हुन्छ नि त होइन. आफ्नोमा यसो चिसो हावा तापिरहेछ भित्र हामी हो. हेर्नुहोस् ल इन्टिरियर भने यस्तो छ हो. यहाँ सिट कभरहरू यसरी लगाएको छ. यो चाहिँ मैले सेलेक्ट गरेको नि त कि यो कलर चाहिँ एकछिन पुरै हल्दैछ न. पिच रोडमा भेट्ने छौँ हामी अलिकति है. फेरि कमेन्ट्स आउँला नि नयाँ गाडी त पुरा हल्लियो त भनेर हो. हामी पिच रोडमा भेट्ने छौँ. अहिलेको लागि चाहिँ बोय सिरवानीको बाटो यस्तै छ होइन. अब यस्तै हो के गर्नु भत्किँदै बनिँदै गर्छ. तपाईँहरूले अहिले एकछिनमा भेट्ने छौँ होइन. तपाईँसम्म चाहिँ सन्जय पनि आउँदैछ होइन. प्यारो कुशको साथी होइन. उसलाई भेट्नु छौँ अहिले एकछिनमा. ल ए सन्चै हुनुहुन्छ. लु सन्चै लु. सो गाइस यहाँसम्मको अपडेट त तपाईँले पाइहाल्नु सक्नुभयो. हामी कहाँ गएको के गर्नु गएको होइन. अन्त त्यही चाहिँ हाम्रो सिरवानीको पहिरो चाहिँ हाम्रो हजुरबुबा नानी हुँदादेखिको स्टिल मेरो नानी यत्रो भइसक्यो. 2 महिना पुगिसक्यो. यो बाटो जैसे थिए तैसे. इभन पुच्चुको पुच्चु हुँदा पनि यो बाटो त्यस्तै हुन्छ होला गाइस है. किनकि यो बाटो त्यस्तै छ. यसलाई अल्टरनेटिभ रुट नबनाइन्जेलसम्म आई थिङ्क यस्तै हुन्छ होला. सो सिन्टमबाट चाहिँ हाम्रो सन्जयले जोइन गर्दैछ. दिस इज आवर
थर्ड टाइम आई गेस फ्यामिली हिँडेको यो गाडीमा। आज चाहिँ मम्मा मात्रै आउनु भएन किनकि घरमा पनि त कोही बस्नु पऱ्यो किनकि बाबा इलाम राइड जानुभएको छ। बाबाको जुलाईमा मेन राइड छ कन्याम, जुलाईमा चाहिँ बाबाको लद्दाख राइड छ र यो चाहिँ बाबाको स्टार्टर राइड जस्तै अब के राइड भन्छ ल त्यस्तोलाई प्रिपरेसन राइड जस्तो अब हुन्छ नि। अब एउटा फर्स्ट एउटा राइड गइराखेको छोटो, त्यहाँदेखिको डाइरेक्ट लङ राइड जान्छ बाबाहरू हिजै जाइसक्नु भएको छ। बाबाहरू आज कन्याम पुगेर चाहिँ आज फर्किनुहुन्छ, हिजै जानुभएको। बाबा हिजो के भन्छ मिरिकमा गएर होल्ड गर्नुभयो, त्यहाँदेखि आज कन्याम पुगेर आज फर्केर आउनुहुँदैछ। सो हेर्नुहोस् गाइज हाम्रो सिन्तामको सिनारियो होइन। सो ब्याड न्युज इज मलाई गाडी कुदाउनु आउँदैन, म सिक्दैछु अलिअलि। अब यो गाडी त सिकेर नसिक्ला जस्तो छ, तैपनि 1-2 खेप चाहिँ कुदाएँ अलिअलि होइन, आफ्नो घरदेखि अलिक माथिसम्म 2-3 खेप जस्तो। तर लोप लाग्दो रहेछ नयाँ गाडी है, बा ठोकिन्छ कि के हुन्छ कि भनेर। सो त्यही हो, फिलहाल चाहिँ गाडीको नम्बर प्लेटको वेटिङको अवस्था छ। हामी नम्बर प्लेट आएपछि चाहिँ त्यहाँदेखि गाडी पनि टाटा बाई बाई हाम्रो अनमोल दादाले लानुहुन्छ। त्यहाँदेखिको चाहिँ महिनामा कुद्लो पैसा पस्छ क्या। तपाईँलाई पनि टुर चाहियो भने भन्नुहोस् होइन, कहीँ कतै जानुहुन्छ भने हाम्रो गाडीमा जानुहोस्, प्लिज हामीलाई पनि धनी बनाउनुहोस्, आफू पनि मजा लिनुहोस्। सो त्यही गाइस तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै छौँ आज चाहिँ है। अन्त सबैजना घुम्न निक्लिरह है, यहाँ आज गएर डोमिनोजको पिज्जा खाइदिएर डाङ खाइदिएर। मलाई चाहिँ मन पर्दैन, यिनीहरूलाई खाउनु लगेको मैले, खानु चाहिँ होइन कि गाइस। ल तपाईँलाई अहिले बाटोमा भेट्छु ल, बोइ। हेलो गाइस, हामी चाहिँ तपाईँको पुगेको छौँ बिटल भ्याली है। यहाँनिर चाहिँ भ्यालीमा हामी एकदम रहिलाको जङ्गल मास्न आइरहेको छ हाम्रो सन्चै। हुला हा हुक्का हा मामा खानु नखाएर हेर घटेको। अन्त स्याड न्युज बिचरा भाइ घर जाँदैछ, बहुत बात आफ्नो आमा भेट्नु हो। अन्त काइरा उसको मम्मासँग छ यसरी। यहाँनिर चाहिँ हामी अब के खानु आँटेको, अर्डर लिनु आँटेको होइन। अन्त गर्मी चाहिँ अब रम्फू हाम्रो सिन्तामतिर चाहिँ बढ्दो रहेछ गाइज। यो पनि अब बेसी हुला हुँदैछ, के कसो हुन्छ है। अन्त के भन्नु अब जिन्दगीको रिटोमा यस्तो चाहिँ बिटल भ्याली चाहिँ। पहिला अब हामी ब्याचलर हुँदा आएको है, अब बिहा भएर यसरी नानीसँग आउँदा त अर्कै फिल हुँदो रहेछ, प्यारेन्टहुड फिल हुँदो रहेछ होइन गाइस। यु गाइस क्यान सी हामी चाहिँ बिटल भ्याली छ। मैले उयो माथितिर बस्ने थियो कि त्यहाँ अलिकति कस्तो गन्दा आएर चाहिँ हामी अहिले भित्रै रेस्टुरेन्टभित्रै आएर बसेको छौँ। सो यु गाइस क्यान सी द इन्टेरियर होइन। अन्त लब्दा है एक्सपिरियन्स अबाउट your driving. I'm feeling like I'm driving, Tokyo Drift Boat. भने जस्तो कुद्नु पाएको छुइनँ कि। बढी नानी मेरो वाइफ बहिनीहरू छैन भने चाहिँ गाइस फराली पनि मेरो छेउ नआउँदा हुन्छ है। त्यो चाहिँ जस्ट भनेको मलाई एकदम मजा आयो। जे पनि गर्नुहुन्छ, जे पनि ड्राइभ सेफ गर्नुहोस् होइन, किनकि 2-3 खेप मेरो ज्यान झन्डै गएको छ। त्यसले गर्दा आजकल अलिक लिमिटमा हिँड्छु। प्लस यो गाडीमा चाहिँ के आएको रहेछ भने एकदम दामी फिचर्स लाग्यो। 80 एबभ चाहिँ कुद्नु पाउँदैन रहेछ, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। अरू रिभ्यू त अनेस्टै छ, अरू अगाडिको भ्लगमा पनि हेर्दै जानुहोस्। थ्याङ्क यू। सो गाइस त्यही हो, मलाई पनि सुप्रा किन्ने इच्छा है। टोयोटाको सुप्रा किन्नु नसके पनि टोयोटाको इनोभा चाहिँ लिएर आएको छु। सो तिमी साथीको गाडीमा चढ्यौ, हाउ वाज द फिलिङ? अब एउटा साथीसँगै हुर्केको होइन, बिहा गऱ्यो, नानी आप्पा भइसक्यो, गाडीको मालिक भइसक्यो। म पनि त अङ्कल भइसक्यो नि। अब मेरो तिम्रो र मेरो लाइफ कतिको फरकमा चल्दैछ अरे, अस्ति भनेको थियौ नि तिम्रो र मेरो लाइफ कतिको अन्तरमा चल्दैछ अरे। आई थिङ्क अब उसले चाहिँ 2x भन्दा 3x स्पिडमा गयो जस्तो छ है, सँगै हिँडेर त्यतिको डिफ्रेन्स चल्दैछ अरे उसको र मेरो लाइफ। अब म एउटा ड्याड भइसकेँ, हि इज स्टिल ब्याचलर, स्टिल इन इज आई एम अनम्यारिड हो। हि इज अनम्यारिड। सो त्यही हो गाइस होइन, मजै आउँदैछ। आज काइर अफ 2 months पुगेको खुसीमा चाहिँ हामी यसरी अलिकति घुम्नु निक्लेको होइन। अन्त यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूको काइर ब्रोसको मम्मा चुचिरहेछ, काइरू चाहिँ चुचिरहेछ। टोपी भर्खर खोलिदिएको कि गरम भयो नि त्यो गाइस होइन। तपाईँले भन्नुहुन्छ होला टोपी लगाउनु भनेर लाउँदै थिएँ, तर नानी साह्रो बेसी गरम मान्छ, म जस्तै छ, म पनि पुरा गरम मान्छु होइन। सेम मैपट्टि गएको छ, जिन्स त मेरोले जितेको छ होइन। त्यही भएर सेतो सेतो बहुत कालो छ होइन। भाउजू मिठो, हाम्रो बुनु पनि आउँदैछ यहाँनिर, बुनु पनि छ हो। उसको आमासँग बसिरहेछ, मान्दैन मसँग अहिले गरमले गर्दा। गरम भइरहेछ, मैले बित्थामा मोटो लुगा लगाएको गाइस अहिले भेट्छु ल। चले चाहिँ हामी सबैजना खाजा खाइसकेर चाहिँ अब यहाँबाट निक्लिनु आँटेको छ होइन। सो पुचुको बोजू चाहिँ यहाँ
फुपू बोजू इज इन्जोइङ हाम्रो पवकरको मम्मा हो यहाँ चाहिँ अन्त यहाँ चाहिँ काइरफको मम्मा चाहिँ ओ नानी आमा भइसक्यो के भएको छ तरन्छ नि तिमीलाई आउनुहोस् बिटल भ्यालीमा दामी दामी रहेछ खेल्ने कुरा ए ओके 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 गाइस फोटो खिच्छ ल बहिनी यहाँ भ्लग गर्दै गर न ओह ऊ चाहिँ यहाँ चाहिँ उसको बडीसँग हेलो गाइस हामी चाहिँ अब यहाँ फुपूलाई म ठेल्दैछु होइन पुचु चाहिँ यहाँ हुनुहुन्छ किनभने भाउजूले खेल्नुहुन्न नि त त्यही भएर पुचु र बडी चाहिँ यहाँ हुनुहुन्छ हो भाउजू ओभर हियर भाउजू पिङ खेल्ने पिङ खेल्नु भनेर खै टर्नै दिनु हुँदैन हजुर फुपू नानी जस्तै हुन्छ यस्तो छ है गाइस हामीहरू चाहिँ है मजा आउँदैछ आज माथि चाहिँ यस्तो रहेछ होइन बल्ल बल्ल आउटिङ पाएर यहाँनिर बल्ल बल्ल घुम्नु पाएको गाइस यहाँ चाहिँ ऊ को हुनुहुँदो रहेछ है सन्जु दादा हुनुहुँदो रहेछ माथिबाट हेरिरहनु भएको छैन दादा गर्ने त सो गाइस तपाईँहरू आउनुहोस् बिटल भ्यालीमा बिटललाई कन्ट्रोल टोकाइ पनि यसो यहाँ चाहिँ खेल्नुहोस् ल यो भ्लग गरेर बल्ल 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 चान्स पाएँ गाइस यो पिङमा म कहिल्यै बस्नु पाउँदिनँ म गरिदिन्छु म गरिदिन्छु म गरिदिन्छु मलाई आउँछ हौ पक्रिनै मजाले त्यहाँ बल्ल बल्ल बस्नु चान्स पाइयो गाइस के भन्नु छ आजको दिनमा डोले मजा छ नि अब भाइ 2 महिना पुगेको होइन त खुसी छु म होइन अब के भन्नु अरू त नानी 2 महिना पुगेकोमा तिमी यो हो तिम्रो चटकला चाहिँ छैन बाउ चाहिँ यहाँ गाइस बुढीको ब्याग बोक्यो हो हिँड्यो लड्छ है मामा सो गाइस जी बिटल भ्याली चाहिँ यु गाइस क्यान सी होइन पिछला गाइसले भेट्छु ल अरे गाइरको सिधा हुन्छ उ त गर यो चाहिँ यो गाइस गाइरको बाउ पनि यस्तै छ होइन म मात्रै होइन उ यहाँ हेर्नुहोस् चर्ती कला हेर्नुहोस् ल बाउको सन्चै हुनुहुन्छ बाई बाई ओ बाई बाई गई बाई बाई सन्चै हुनुहुन्छ म चाहिँ बिसाउँछु लु गाइस लु सकलबिन सन्चै हुनुहुन्छ भयो अरे चाहिँ यस्तो छ होइन ऊ बाउ यस्तो छ आमा यस्तो छ होइन नानी कहाँ छ नानी चाहिँ आज हजुर फुपू आउनु भएको छैन हजुर फुपूलाई दिइराखेर हामी चाहिँ अलिक इन्जोय गरेको नानी चाहिँ तपाईँलाई देखाउँदैछु यहाँ छ बिचरा ब्याग बोकिहालेछ आमाको है यस्तो हुनु पऱ्यो नि छोरा भनेको चाहिँ होइन यहाँ चाहिँ मेरो नानी सुतिरहेको छ मस्त फुपूले आज फर्स्ट भेट्नु भएको फुपूलाई कस्तो भयो नानी कस्तो लाग्यो फुपू ह्याप्पी एकदमै नानी कोपट्टि गएको छ फुपू उसको बडापट्टि आफ्नै छोरा त नभनेको पनि कति नोभेम्बरदेखि अझै भेट्दैछ बडा जस्तो लाग्यो एकदम सेम म जस्तो छैन छैन उसको बडै मै लाग्छ म चाहिँ होइन बडा सेम छ डुप्लिकेट बडाको हजुर लु ऊ बहिनी पनि लु यस्तो चाहिँ फुपूको हालत पनि सो म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ गाइज होइन हामी सबैजनाको भित्र चाहिँ एउटा हुन्छ नि के अरे नानी हुन्छ नि एउटा चाइल्ड चाहिँ हाम्रो भित्र पनि हुन्छ स्टिल होइन अब हामी जति नै ठुलो भयो भने पनि हामी अझै अब के हो अब भित्रबाट चाहिँ बच्चै हुन्छ भन्छ नि के हो त्यस्तै हो अब यहाँनिर आयो भने चाहिँ हामीलाई पनि अब स्विङमा के चाहिँ खेल्नु मनपर्छ होइन तपाईँहरू पनि यहाँ आएर इन्जोय गर्नु सक्नुहुनेछ राम्रो राम्रो रहेछ यहाँ पिङहरू होइन पिङमा खेल्नुहोस् होइन मजा गर्नुहोस् इन्जोय गर्नुहोस् लेट यो हार्ट आउट भन्छ नि के आफूलाई जस्तो फिल हुन्छ होइन त्यो सबै बाहिर निकाल्नु
तिमी के भन्न चाहन्छौ के साह्रो हाँसेको बाँदरले के मङ्की चित्रेको बाँदरले कहिले अर्काले फल फ्याल्छ र म टिपेर खाउँ भनेर बसे जस्तो छ मार्छ होला अहिले सो गाइस हामीलाई त मजा आइरहेछ होइन नानी भाउ भए पनि जिन्दगी गोरेटा कस्तो मजा आइरहेछ होइन गाइस केही छैन अब भइहाल्छ है तपाईँहरू अब हामी एकछिनमा भेट्छौँ भ्लग साह्रै लामो हुन्छ होला के कसो होप तपाईँहरूलाई मजा आयो होला काइरब 2 महिना पुगेको खुसियालीमा चाहिँ हामी यहाँ आएर मजा गरेको तपाईँहरूलाई होप मजा आयो होला किनकि तपाईँहरूले मजा गर्नुपर्ने कुरा हो सो पुच्चे यसरी नै अब कुनै दिन 2 वर्ष 3 वर्ष पुग्छ होला अरूभन्दा आफू चाहिँ बुढो हुँदो रहेछ हामी बुढो हुँदो म चाहिँ कहिले यस्तोतिर खेल्ने होइन नानी यो खेल्ने यसो स्विङ कहिलेतिर बस्ने भइरहेको छ तर अब छिटै हुन्छ होला गाइज होइन हेर्दै 2 महिना पनि पुगिसक्यो सो तपाईँहरूलाई चाहिँ अहिले चाहिँ भेट्छौँ नि ल तपाईँसम्म चाहिँ भयो पोइ लड्छ है सिरवानीको बाँदर आएको छ सिरवानीको बाँदर भुत्छ के भन पिङ खेल्दा नानी बिर्सेँ मैले पछाडि पुग्छ डुप्लिकेट चुइङम बेच्दा के हो त्यो हिरो गुन्डाहरूको एन्ट्री मेरै नानीसँग खिचाल्छु नानीको बाउ चाहिँ हेर्नुहोस् है ऊ यतिको छ नानीको बाउ यस्तो छ गाइस के भन्नु छ तिमीलाई यसमा के भन्नु छ Much later. सो यो गाइस हामी आइपुगेको छौँ कहाँनिर भन्दाखेरि सिधै बिटल भ्यालीबाट घरमा एकछिन ड्रप भएर चाहिँ हामी कहाँ आयो डाइरेक्ट सँग आएको छौँ किन वा डिनर अल्छी लागेर भन्दै कति घरको खाने होइन गाइस पाहुना लाग्यो पाहुना लाग्यो या पकाउनुको अल्छी लागेर काकीले हिजै पाहुना बोल्ला आइया है यस हाम्रो त के अंश चाहिँ बिमार छ काइराको अहिलेसम्मको कान्छा काका ल ल ल बडा निगा सुन यहाँ चाहिँ ओइ किन लुको ल फुपू सुताइदिन्छु नि त हामी काइरु किन लुको उसको हजी भेट्न काजु दुई महिना पुगेको खुसीमा तिम्रो पना 2 महिना पुगो 2 महिना अलिक दिनमा ढेँडै भइहाल्छ त्यत्रो त भइसक्यो गफ गर्ने भयो यसरी बोक्नुहोस् 2 महिनामा ढेँडै भइहाल्यो जाति भए पो दिनु न यसरी ठाडो बोक्नु यस्तै मान्छे जाडो भएर चाहिँ यहाँ चाहिँ आमालाई मैले एकछिन आगो फुक्नु लगाइरहेको छु गाइस त्यही हो जिन्दगी गोरेटोमा जाडो रहेछ यहाँ त जाडो रहेछ हाम्रो सिरनी त गरम हप यहाँ त जाडो भयो आगो फुक्नु परिरह है नाल परिरह होइन छोरा 2 महिना पुगेकोमा तिमीलाई के छ यसो अलिकति दुःख सुख दुःख त के भन्नु सुखै सुख छ कति कहिले चाहिँ हिँड्ने हुन्छ त्यही त गाइस कहिले काहीँ चाहिँ रातै नपरोस् भइरहेको हुन्छ है कस्तो यस्तो झगडा गर्छ कोही बेला मेरो छोरा हुन्छ तर काइराब त मेरै छोरा हो है हुने त ल गाइस के चक्कसो छ है अब यो भ्लग त्यस्तै भइहाल्यो यो चाहिँ म यहीँ आइपुगेर एन्ड गर्छु सोचेको थिएँ होइन सो यहाँ छ हाम्रो भाउजू पनि यहाँ हुनुहुन्छ हो हजुर काइराब 2 महिना पुगेकोमा यसो केही सानो केही छ भन्नु केही छैन के छ भने नि हाम्रो छोरो 2 महिना पुग्यो अब भन्दै हिँड्ने हुन्छ बोल्ने हुन्छ कति छिटो बिच्च तपाईँहरू यहाँभित्र भएको हाम्रो बुनु नै हो मेरो लागि बुनु नै हो काइराबको बुनुमा हुँदैछ सिभिल सियर सुन होइन अब कहिले भयो जुनमा है यस
काइरब जुनमा कति पुगेको हुन्छ हौ 6 महिना टक्कै पुगेको हुन्छ होइन 5 महिना पुगेको हुन्छ 5 महिनाको काइरबले उसको बुनु भेट्न जान्छ त्यतिखेर बिचरा मेरो भाउजू त हस्पिटलमा हुन्छ त्यतिखेर गाइस सबैले मेरो भाउजूलाई माया दिनुहोस् है ल त बडा बाउ पनि हुन आँट्यो चिली बक्स खाइरहेछ यो त है खै मलाई पनि दिएन ल गाइस यो दालमुखसँगै यो भ्लग गर्छु सबैहरूलाई अर्को भ्लगमा हेर्छु ल के कस्तो भयो मन दुख नगरिदिनु छोराहरू कुरुकै छ अहिलेको लागि चाहिँ साकला बेदो